हेलो गाइस, वेलकम टु माई च्यानल ओटिपी नेपाल। तपाईँलाई स्वागत छ मेरो च्यानलमा। र आज पनि मैले एउटा अर्को भिडियो लिएर आएको छु। भिडियो मन परेर लाइक शेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। र आज भिडियोको टपिक छ युट्युब थम्बनेल कसरी बनाउने भन्ने बारेमा। सो गाइस, त्यही भएर थम्बनेल एकदमै राम्रो बनाउनु पर्छ र कसरी बनाउनु पर्छ भनेर सम्पूर्ण तपाईँलाई डिटेल देखाउने नै छु। र भ्युजहरूले हेर्दा पनि थम्बनेल र टाइटल एकदम राम्रो हुनुपर्छ। सो त्यही भएर हामीले एकदमै राम्रो बनाउनु पर्छ। सो ढिला नगरिकन आजको टपिक सुरु गरिहालौँ र भिडियोतर्फ लागिहालौँ। एन्ड तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओटिपी नेपाल। किप वाचिङ। एन्ड म मोबाइल स्क्रिनमा आइसकेको छु र अब म ओपन गर्छु प्ले स्टोर। यहाँ सर्च गर्नु होला पिस ल्याब भनेर, र मेरो यहाँ सर्च गरेर पनि डाउनलोड गरिसकेको छु। सो त्यही भएर यहाँ अगाडि आइसकेको छ, यसमा क्लिक गर्छु म। तपाईँहरूले चाहिँ सर्च गर्नु होला र यसलाई मैले डाउनलोड गरिसकेको छु र म यहाँ ओपन गर्न जान्छु। तपाईँहरूले चाहिँ इन्स्टल गर्नु होला। अब म ओपन गर्छु। सो ओपन भइसकेको छ। एन्ड यहाँ 3 डटमा जानु होला, इमेज साइजमा जानु होला एन्ड यहाँ कस्टममाथि क्लिक गर्नु होला एन्ड युट्युब थम्बनेलमा क्लिक गर्नु होला र ओके गरिदिनु होला। सो अब यहाँ थम्बनेलको साइजमा आइसकेको छ र म अब यहाँ ग्यालेरीमा जान्छु र ग्यालेरीमा गइसकेपछि मैले एउटा फोटो चुज गर्छु र मेरो ओपन भइसकेको छ। सो अब म यहाँ एउटा मैले डाउनलोड गरिराखेको छु। सो यो ब्याकग्राउन्ड क्लिक गर्छु र यहाँ ओके गरिदिन्छु र अब टाइटल लेख्नुपर्छ हामीले। अब म टेक्स्टमा जान्छु र यहाँ पेनमा जानु होला र यहाँ क्लिक गर्नु होला र यसलाई काट्नु होला र अब म लेख्छु मेक एचडी। ओके गर्नु होला। ओके गरिसकेपछि यहाँ पेनमा क्लिक। सो यो भयो र यसलाई अब म कलर गरिदिन्छु। यहाँ एमा जानु होला एन्ड यहाँ कलर भन्ने अप्सन छ, कलरमा क्लिक गर्नु होला र यहाँ जस्तो सुकै कलर पनि छ। यहाँ म चाहिँ यहाँ ब्ल्याक क्लिक गर्छु। सो अब यहाँ ब्याकग्राउन्ड पनि म कलर गरिदिन्छु, इनेबल गर्नु होला र म यसमा पनि कलर छ, यसलाई चाहिँ व्हाइट गरिदिन्छु। सो अब क्लिक गरिदिन्छु र यहाँ स्याडो पनि मैले अन गरिदिन्छु। सो अब यो भइसक्यो र अब हामी फेरि टेक्स्टमा जान्छौँ र टेक्स्टमा गइसकेपछि फेरि लेख्नुपर्छ। सो अब यसमा युट्युब थम्बनेल यसपछि ओके गर्नु होला र यहाँ क्लिक गर्नु होला र टिमा तपाईँले यहाँ जस्तो गरी राख्नु सक्नुहुन्छ। मैले चाहिँ सिधै सिधै राखेँ। सो अब यसलाई पनि म कलर गरिदिन्छु। यसो कलर म गरिदिन्छु ग्रिन। डिक्लारिनुहोस्। त्यसपछि ब्याकग्राउन्ड जानु होला, ब्याकग्राउन्डमा यसलाई म यो कलर गरिदिन्छु र ओके गरिदिन्छु र यसको पनि म स्याडो
अन गरिदिन्छु। ओके, अब यो पनि भइसकेको छ। सो फेरि टेक्स्टमा जानु होला र पेनमा जानु होला। यो आयो, यसको डिलिट गर्छु म। टेक्स्टमा जानु होला र अन मोबाइल ओके गर्नु होला र यसमा क्लिक गर्नु होला र यो भइसकेको छ। अलिक ठुलो बनाउनु पर्छ यो। यति बनाइसकेपछि यसको पनि म कलर चेन्ज गरिदिन्छु। यसको पनि कलर चेन्ज गरिदिन्छु। यसको चाहिँ म येल्लो बनाउँछु। येल्लो टिक अनि ब्याकग्राउन्ड नेपाल। सो यो चाहिँ म यो बनाइदिन्छु, टिक गरिदिन्छु। सो यो चाहिँ अलिकति ठुलो भयो, अलिक सानो बनाउँछु म। ओके भयो। र अब म जान्छु फ्रम ग्यालरीमा जान्छु। सो अब मैले यहाँ फोटो राख्छु, ओके गरिदिन्छु र यहाँ ठ्याक्क मिलाएर राख्नुपर्छ। म यत्रो राख्छु, ठिक छ। र यसलाई पनि म कलर गरिदिन्छु। यसमा जानु होला र स्टकमा जानु होला र यो अनइनेबल गरिदिनु होला। सो यहाँ कलर गर्न सक्नुहुन्छ जुनसुकै कलर, र म चाहिँ व्हाइट कलर गर्छु र टिक लगाइदिन्छु। र फेरि एउटा टेक्स्टमा जान्छु र एउटा म स्टिकर पनि लगाइदिन्छु। स्टिकर लगाइदिन्छु। ओके र यहाँ राखिदिन्छु। सो फाइनली अब भइसकेको छ र हामीले यहाँ माथि गएर सेभ एज इमेज गरिदिनु होला र यो सेभ हुन्छ र यहाँ सेभ टु ग्यालेरी हुन्छ। यसमा ओके गरिदिनु होला। सो हाम्रो सेभ फाइनली हाम्रो थम्बनेल भइसकेको छ। तपाईँहरूले कस्तो लाग्छ कमेन्ट गर्नु होला र भिडियो मन परेमा लाइक सब्सक्राइब गर्नु।